नेपालमा थप 468 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 468 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमितहरूको संख्या 26,019 पुगेको छ भने मृत्यु हुनेको संख्या 102 पुगेको छ। शनिबार काठमाडौँ उपत्यकामा थप 98 जनामा कोरोना देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 8,193 जना सक्रिय संक्रमित रहेको बताउनुभयो। शनिबार थप 124 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 17,201 जना कोरोना भाइरस मुक्त भएका छन्। यस्तै प्रसाद अनुसार कपिल वस्तुमा एक एक जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार कपिल वस्तुको मायादेवी गाउँपालिका 7 40 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै पर्सा जिल्ला बिरगन्ज महानगरपालिका 12 60 वर्षका पुरुष र धनुषा जिल्ला जनकनन्दन गाउँपालिकाका 50 वर्षका पुरुषको मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,448 रहेको छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 र सुर्खेतका 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1, कपिलवस्तुका 31 र रूपन्देहीका 2, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 25, महोत्तरीका 9, सर्लाहीका 3 र प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 2, गोर्खाका 1, कास्कीका 3, नवलपरासी पूर्वका 1, स्याङ्जाका 1 र तनहुँका 2। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10, श्री वीरेन्द्र अस्पताल प्रयोगशालामा बर्दियाका 2, काठमाडौँका 3, रामेछापका 1, सूर्य हेल्थ केयर प्राली प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 2, स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7 र सिन्धुलीका 1, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा 12 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1, स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 2 र सुर्खेतका 1 गरी जम्मा 468। कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडानम 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुःखद निधन भएको छ। पर्सा जिल्ला बिरगन्ज महानगरपालिका वडानम 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुःखद निधन भएको छ। यसै गरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडानम 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ। हाल 14,448 जना क्वारेन्टिनमा रहेका छन्। देशभर 8,193 जना सक्रिय संक्रमित छन् भने 523 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच फोन वार्ता भएको छ। भारतको 74 स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग शनिबार कुराकानी गर्नुभएको हो। नेपाल र भारत बीच सीमा विवाद बढेपछि दुई देशका शीर्ष नेतृत्वबीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर भारतको स्वतन्त्रता दिवसको अवसर पारेर प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको हो।
शिक्षाविद विद्यानाथ कोइरालाले कोरोना महामारीका बीच सरकारले विद्यालय र विश्वविद्यालयको शिक्षा प्रणालीलाई ध्वस्त बनाउने काम गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा कोइरालाले कोरोनाले लामो समय शैक्षिक क्षेत्रलाई प्रभाव पार्दा पनि कुनै विकल्प नखोजेर सरकारले यस क्षेत्रलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको हो। सरकारले अनलाइन शिक्षामा मात्र जोड दिएको तर अनलाइन शिक्षा मुलुकका सबै स्थानमा प्रभावकारी हुन नसकेको उहाँले बताउनुभयो। कोरोना महामारीले निम्त्याएको यो अवस्थालाई बढीभन्दा बढी सृजनशील काममा लगाउन सकिने र शैक्षिक सत्रमा असर नपर्ने गरी व्यवहारिक ज्ञान अनुसन्धानमूलक पढाइ गर्नुपर्ने उहाँले बताउनुभयो। शिक्षाविद कोइरालाले विद्यालयका शिक्षक र विश्वविद्यालयहरूका प्राध्यापकलाई जिम्मेवार बनाई संश्लेषित पाठ्यक्रम तत्काल बनाउनुपर्ने र शैक्षिक सत्रको बाँकी समयमा त्यसलाई लागू गर्नुपर्ने सुझाव पनि दिनुभयो। यस्तै उहाँले शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने बेला आएको तर्क पनि गर्नुभयो। उहाँले यत्रो अलमल गर्नुभयो, हामी जस्ता भूमिमा बस्ने मान्छेहरूले बारम्बार भनिरहेको थियौँ यो विकल्प सोचौँ भनेर भनेर भनिरहेको थियौँ, त्यो सोच्नु भएन, अहिले पनि सोच्ने क्रममा हुँदैन। त्यसैले गर्दा पहिलो मैले उहाँहरूसँगको विमती यहाँ जनाएँ, विमतीका आधारहरू सन्तुष्टै यहाँले प्रश्न गर्न सक्नुहुन्छ। दोस्रो कुरो उहाँले भन्नुभयो गर्ने के, अब गाली गरेर मात्रै त उत्तर आउँदैन, त्यसैले गर्ने के भनेर भन्दाखेरि मैले गर्ने उपाय चाहिँ दुई चार उपायहरू हुन्छ। पहिलो उपाय के हो भनेर भनेदेखि विश्वविद्यालयका पदाधिकारीहरूले भन्दा विश्वविद्यालयका प्राध्यापकहरू र स्कुलका शिक्षकहरूले अब संश्लेषित पाठ्यक्रम बनाउनुपर्छ। संश्लेषित पाठ्यक्रम भनेको कन्डेन्स करिकुलम, जो चाहिँ नि मैले यति चार महिना पाँच महिना गुजारेँ, तलब खाएँ, काम गरिनँ वा काम गर्न पाइनँ वा सकिनँ जानिनँ, त्यसो भएपछि म चाहिँ छोटो अवधिमा यसरी पढाउँछु भन्ने दृष्टिकोणको सामग्रीहरू मैले बनाउनुपर्छ। त्यो बनाउनलाई शिक्षक आफै सक्षम छ, प्राध्यापक आफै सक्षम छ, म विश्वास गर्छु मेरो शिक्षक, म पनि आफ्नो शिक्षक भएको हुनाले त्यो सक्षम छ। नभए भने केही शिक्षकहरू पालिकामा सक्षम छन्, तपाईँ यथार्थलाई लुकाउन सक्नुहुन्न। अनलाइनबाट जो मान्छे जान्छ त्यसलाई अनलाइनबाट पढाउँछ, जो मान्छे टेलिभिजनबाट जान्छ टेलिभिजनमा पढाउँछ, जो मान्छे अफलाइनमा जान्छ अफलाइनबाट पढाउँछ। कुनै किसिमको साधन छैन त्यसलाई त्यही किसिमको गर्नु। म उदाहरण दिन्छु, बुटवलको बुटवल माध्यमिक विद्यालय, जो माध्यमिक विद्यालयले 12 केन्द्रहरू बनाएर एउटा एउटा रेडियो दिएर विपन्न केटाकेटीहरूलाई रेडियो सुन्ने सूचना राखिदिएर मदसँग पढाइरहेको छ। अब हामीले गर्न सक्ने के हो, पालिकाले गर्न सक्ने, पालिकामा मैले आशा के गरिरहेको भने यहाँले गर्न सक्ने र उठाउनु पर्ने मुद्दा के हो भने शिक्षा मन्त्रालय अनुसूचित 9 समातेर बसिरहेको, शिक्षा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति वा जति पनि पति उहाँहरूले सांसदज्यूहरू उहाँहरूलाई पनि मैले गाली गरेँ। किन गाली गरेँ भनेर भनेदेखि उहाँहरू कहाँ त्यो शिक्षा नीति त गएको हो, सरकारको तहमा सरकारका मान्छेमा त पुग्या हो, त्यतिखेर कसैले विमती जनाएको छ? शिक्षा मन्त्रालयले विमती के अरे लेख्यो, त्यसमा अनुसूची 9 टेकेर गयो, संविधानले अनुसूची 8 अधिकार दिएको थियो, एकल अधिकार, एकल अधिकार हो कि साझा अधिकार, यो बारेको विवादलाई टुङ्ग्याउनुपर्छ। त्यसको निम्ति बल गर्न जानियो भने त्यसले के काम गर्छ, स्थानीय पालिका जिम्मेवार गराउँछ, त्यो पालिका जिम्मेवार हुने बित्तिकै हामी अफलाइन सेन्टरहरू धमाधम बनाउन सक्छौँ। एउटा पालिकामा 20, 50, 100 कतिवटा अफलाइन सेन्टर हुन्छन्, त्यो अफलाइन सेन्टरमा पक्कै दशमा हामी चाहिँ के गर्न सक्छौँ भने रेडियो राख्न सक्छौँ, टेलिभिजन राख्न सक्छौँ, अनलाइन सुविधा दिन सक्छौँ। स्थानीय पालिकालाई अधिकार प्रदान गरी शिक्षा क्षेत्रको विकास र यस क्षेत्रको मोडल तयार गर्न स्थानीय पालिकालाई जिम्मेवार बनाउनु पर्ने उहाँले बताउनुभयो। उद्योग वाणिज्य संघ कपिलवस्तुले कोरोना भाइरसबाट बच्न जिल्लामा मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम थालेको छ। जिल्ला समुदाय स्तरमा कोरोना फैलिएसँगै जारी भएको दोस्रो पटकको लकडाउनका बीच मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम अघि बढाएको हो। अत्यावश्यक वस्तु किनमेल गर्ने बजारमा मास्क अनिवार्य गर्न र भौतिक दूरी कायम गर्न उद्योग वाणिज्य संघ कपिलवस्तुले विशेष पहल थालेको उद्योग वाणिज्य संघका अध्यक्ष उमानाथ पौडेलले बताउनुभयो। संघले बाणगङ्गाको पिपरादेखि बनाईगाईसम्म 9 स्थान, जितपुर, गजेहडा, सिउडी, ओदारी, जहदी, तौलीहवादेखि सुनौली भन्सार नाकासम्म पुगी त्यहाँका व्यापारी तथा स्थानीयहरूलाई मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।
साधारण हिँड्ने मान्छेहरू र चाहिँ बाटामा हिँड्ने मान्छेहरू लेबरहरू अनि कस्टमरहरू चाहिँ किन्न जाने जाने ग्राहकहरू र चाहिँ बेच्ने जाने ग्राहकहरूलाई यो चाहिँ मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, हामी बच्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने चाहिँ यो अभियान हो। अहिले चाहिँ हामी चाहिँ चारमादेखि चाहिँ सुरु भएर बैरिया, पिपरा, बोडगाउँ, चपरगाउँ, बनगाई र चाहिँ अहिले चाहिँ कोइलीबनगाईमा छौँ र चाहिँ आज पर्यन्त कार्यक्रम चाहिँ हाम्रो चाहिँ सकिएको छ र चाहिँ भोलिदेखि फेरि हामी चाहिँ तोलिवा सिरियो साहबले पनि भन्नुभएको छ यहाँ आउनुहोस् हामी पनि सँगै सँगै हेर्छौँ भन्नुभएको छ र चाहिँ हामी गजडा, ओदारी, पछ्यारा, जवदी हुँदै हामी चाहिँ तोलियाको तोलियासम्म पुग्छौँ र भोलिको दिन कार्यक्रम गर्छौँ। उद्योग वाणिज्य सङ्घले विगतमा पनि व्यापारी, वस्तु तथा सेवा खरिदकर्ता, सुरक्षाकर्मी लगायत सर्वसाधारणलाई मास्क वितरणसँगै अन्य सचेतनामूलक कार्यक्रम, विपन्न वर्गलाई राहत वितरण जस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि थप कडाई गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधन जोर बिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13 टोली समेत परिचालन गरेको छ। सरकारले काठमाडौँ उपत्यका र कोरोनाका सक्रिय संक्रमित 200 नागेका जिल्लामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरे पनि कार्यान्वयन नभएको भन्दै गुनासो आइरहेका बेला सरकारले कडाई गरेको हो। गृहका अनुसार काठमाडौँमा 5 तथा ललितपुर र भक्तपुरमा 4-4 टोली परिचालन गरेको हो। गृहको टोली परिचालन भएसँगै उपत्यकाका चोक चोकमा ट्राफिक प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। पछिल्लो समय जोर बिजोर प्रणाली लागू गरे पनि पालना नगर्नेको संख्या बढेपछि जाँचलाई कडाई गरिएको कोटेश्वर ट्राफिकका प्रहरी नायब निरीक्षक वीरेन्द्र राय माझीले जानकारी दिनुभयो। अहिले सन्त्रासले गर्दा अब ट्राफिक पनि लाई पनि एउटा धेरै गाह्रो छ, फिल्डमा खटेर ड्युटी गर्नलाई नजिक भन्दा नजिक कारवाही गर्नुपर्ने हुन्छ। अब मान्छेहरू धेरै आउँछन्, मान्छेहरू सवारी साधन नियन्त्रणमा लिइन्छ, जोर बिजोरको प्रणालीहरू छन्। जोर बिजोरको प्रणाली भन्दा अब आज जस्तो जोरको हो अब बिजोर चलाइन्छ, अब समात्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मान्छेमा अलिक भिडभाड चाहिँ हुन्छ, तर सेफ्टी चाहिँ हामी धेरै सेफ्टी चाहिँ अप्नाएको छौँ। आजसम्म अब यो ट्राफिक हामीले कोरोना कसैले पनि त्यस्तो कोरोनाको कुनै सङ्क्रमणको लक्षण अहिले चाहिँ देखा चाहिँ परेको छैन कसैले पनि, र भगवान्ले पनि हामीलाई रक्षा नै गरेका छन्। आजसम्म धेरैको चाहिँ चेक जाँच पनि भयो, पिसिआर चेक म स्वयंकै 2 भइसकेको छ, हाम्रो नेगेटिभ आछ हुन्छन्, र हामी अलिक सेफ्टी चाहिँ धेरै सेफ्टी अप्नाएको छ। किनभने हामीले हाम्रो केटाहरू बाहिर जान दिँदैनौँ, यहाँभित्रै बस्छ, बाहिर ड्युटी गर्ने बाहिरै ड्युटी गर्ने बाहिरै जाने, भित्र भएन भित्रै भयो भने ड्युटी गर्ने, हामी 2-3 टाढै बस्छौँ सबैसँग। हामी मुखबाट मात्रै आदेश दिन्छौँ यसो नगर उसो गर, परैबाट हामी पनि धेरै सेफ्टी अप्नाएको छौँ। र त्यो क्रममा अब अहिले अब राज्यको अब एउटा हाम्रो विभागको हाम्रो अब मानिस के महाशाखा ट्राफिक महाशाखा दिएका आदेशहरू हुबहु पालना भएको छैन, सबै त्यहाँबाट चाहिँ हुबहु एकदमै पालना गरेका छौँ। त्यहाँबाट जति हाम्रो आदेश आउँछन् हामीलाई गाडी नियन्त्रणमा लिने भन्ने आदेश चाहिँ हामीले दिनको 100 गाडी कममा हामीले नियन्त्रणमा लिन्छौँ। दिनमा हामीले 100 ट्राफिकले हाम्रो लगभग हाम्रो 50-40 हाम्रो नौकरी खटिएको छ ट्राफिकहरू, 30-40 दिनमा पढे 50 खटिया छौँ हामी, त्यो 50 यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ। जोर बिजोर प्रणाली उल्लङ्घन गर्नेको संख्या दैनिक 100 रहेको र उनीहरूलाई कारवाही गरिएको रायमाझीले बताउनुभयो। गृह मन्त्रालयको टोलीले व्यक्तिगत भौतिक दूरी पालना, मास्कको प्रयोग लगायतका बारेमा अनुगमन गरेर कारवाही गर्दै आएको छ।